नमस्कार अनि हार्दिक स्वागत छ दर्शक भन्नु कार्यक्रम सगरमाथा विशेषमा म भोपाल लुइटेल संसार औद्योगिक क्रान्ति पछाडि यति बेला सूचनाको क्रान्ति इन्फर्मेसन रिभोल्युसनको अवस्थाबाट इन्फर्मेसनलाई नलेज नलेजलाई पावर भन्ने अवस्थामा पुगिसकेको छ तर हामी नेपाली हाम्रो नेपालमा पुस सत्ताइसको सन्िकटमा आए पछाडि पृथ्वी जयन्ती राष्ट्रिय एकता वा एकता दिवस के हो भन्ने सन्दर्भको विवादले बिउको काम गरिरहेको पाइन्छ मूलत दुई हजार बैसठी त्रिसठीको जनआन्दोलन र त्रिसठीको अन्तर्मिय सरकार ताकाका गृहमन्त्री कृष्ण प्रसाद सिटौलाले पृथ्वी जयन्ती अथवा एकता दिवसका दिनमा दिइँदै आएको विधालाई कटौती गरिए पछाडि यो विवादको बिउ त्यति बेलादेखि सुरु भएको छ आज पर्यन्त यो जारी छ र भोलिका दिनमा पनि यो रहन्छ भन्नेमा कुनै सायदै शङ्का रहला खासमा यो विवाद किन छ हामी कहिले यो सूचनाको क्रान्तिमा पुग्छौँ देशलाई समुन्नतिको त्यो दिशातर्फ पुर्याउँछौँ या यही सामाजिक रूपमा हाम्रो सामाजिक एकता भत्काउने भनेर अहिले अपव्याख्या गरिएको हो या होइन साँच्चै उनले नेपालको एकीकरण गरेका थिए वा आफ्नो गोर्खा राज्यको विस्तार गरेका थिए किन दिनुपर्छ पृथ्वी जयन्तीमा सार्वजनिक विधा यो एकता दिवस वा सार्वजनिक एकता दिवस हो यी र यस्तै सन्दर्भमा यसको सांस्कृतिक पक्ष र संसार ग्लोबलाइजेसनले ग्लोबललाई एउटा भिलेजको रूपमा व्याख्या गरिरहँदा हामी चाहिँ आफ्नै देशलाई विश्व जस्तो ठान्ने र यहीँभित्रको यो अनागण्टर समस्यामा रुमलिरहने परिस्थितिबाट कहिले बाहिर निस्कन्छौँ यी यस्तै सन्दर्भमा एकजना अध्येता विद्वान पेसल निरौला जो इतिहासविद हुनुहुन्छ राजनैतिक विश्लेषक हुनुहुन्छ उहाँसँग आज हामी सम्वाद गर्दैछौँ स्वागत छ है एकदमै ल भोपालजी यो मौका दिनुभयो यसका लागि तपाईँलाई म धेरै धेरै धन्यवाद दिनु चाहन्छु आराम हुनुहुन्छ आरामै देश चाहिँ यो पुस सत्ताइसको सन्निकटमा आए पछाडि यो रवाफमा राजनीति चले जस्तो भान हुन्छ त्यसले आराम जस्तो गतिशील जस्तो सङ्केत गर्दैन यो भएको के हो अब यो के यो हो भने वास्तवमा तपाईँलाई यो सुन्दा अनौठो लाग्छ राणाकालमा दिव्य प्रदेश यहाँ छाप्ने अवस्था नभएको कारणले पृथ्वीनारायण शाहको जुन विचार हो राज्य निर्देशक सिद्धान्त पनि हो त्यो चाहिँ यहाँ छाप्न नपाएको कारणले सूर्य विक्रम ग्याहलीले तपाईँको चाहिँ दार्जिलिङबाट उन्नाइस सय पैँतिसमा चाहिँ सन् उन्नाइस सय पैँतिसमा चाहिँ पृथ्वीनारायण शाहको जीवनी सङ्गीत दिव्य प्रदेश तपाईँको चाहिँ छापिने काम चाहिँ दार्जिलिङबाट भयो तपाईँलाई अनौठो लाग्ला राणाहरूले पनि पृथ्वीनारायण शाहलाई उपेक्षा गरे त्यस्तै पञ्चायत कालमा पनि एउटा ओठे भक्ति र पृथ्वीनारायण शाहको ओठे कुरा मात्रै तपाईँको उनीहरूले गरे र पछिल्लो समय पनि राजा वीरेन्द्र राजा ज्ञानेन्द्र र तपाईँको यी राजाहरूले पनि पृथ्वीनारायण शाहलाई जुन सम्मान दिनुपर्थ्यो राष्ट्र निर्माता आज हामी नेपाल र नेपाली भनेर चिनिने तपाईँको जुन हाम्रो सन्दर्भ छ त्यसलाई महत्त्व नदिकन शहीद गेटमा गएर तपाईँको त्रिभुवनको शालिक र चारजना सा तपाईँको शहीदहरूको शालिगमा गएर चाहिँ विभिन्न देशका राष्ट्रध्यक्षहरू आउँदाखेरि अथवा राष्ट्र प्रमुखहरू आउँदाखेरि चाहिँ उहाँ लगेर चाहिँ श्रद्धाका सुमन चाहिँ अर्पण अर्पण गरे त्यसैले पृथ्वीनारायण शाहलाई तपाईँको चाहिँ यो चाहिँ मुकुट भिर्ने र मुकुट तपाईँको विरोधी दुइटै शक्तिले पृथ्वीनारायण शाहलाई जुन पृथ्वीनारायण शाहको गरिमा पृथ्वीनारायण शाहको चाहिँ तपाईँको जुन महिमा थियो त्यो काम चाहिँ नगरेको स्थिति छ किनभने पञ्चायतले चाहेको भए नोटमा चाहिँ पृथ्वीनारायण शाहको शालिक राख्ने काठमाडौँमा चाहिँ ठुलो चाहिँ पृथ्वीनारायण शाहको चाहिँ रिसर्च सेन्टर अनुसन्धान केन्द्रहरू राख्ने पृथ्वीनारायण शाहका विचारहरूलाई चाहिँ तपाईँको राजनीति धर्म संस्कृति अर्थव्यवस्थासँग जोड्ने यी कामहरू हुन्थे त्यसैले पृथ्वीनारायण शाहलाई बुझ्ने काम चाहिँ हाम्रो राज्य व्यवस्थाले गरेन जुन तपाईँको चाहिँ नेपाल अङ्ग्रेज युद्ध ताकासम्म पृथ्वीनारायण शाहकै विचार अगाडि बढेको थियो पृथ्वीनारायण शाहकै विचारलाई चाहिँ भीमसेन थापाले अगाडि बढाएर एसियाबाटै अङ्ग्रेजहरूलाई चाहिँ लखेट्नुपर्छ भन्ने विभिन्न पत्रचारहरू चाहिँ उनले भारतका विभिन्न राज्य र जौटामा गरेका थिए त्यसैले गान्धीले अङ्ग्रेजलाई लखेट्ने तपाईँको भारतमा मात्रै लखेटे भीमसेन थापाले त यो एसियाबाटै अङ्ग्रेजहरूलाई लखेट्नुपर्छ र त्यसले मात्र किनभने यो साम्राज्यवादी शक्ति हो त्यो शक्तिलाई नलेख नलेखिकन हाम्रो आफ्नो चाहिँ धर्म संस्कृति जोगिँदैन आफ्नो चाहिँ मौलिकता जोगिँदैन र हामी एसियाको चाहिँ गौरव जोगिँदैन भन्ने चाहिँ पछिल्लो तपाईँको पुस्ताकोमा चाहिँ भीमसेन थापा हुन् त्यसैले आज हामी दुई सय सन्तानब्बे पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको यो पावन अवसरमा उहिदाखेरि चाहिँ पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण वास्तवमा यसको समग्र दृष्टिकोणको आजसम्म विकास भएको छैन हेर्नुहोस् त्यो दृष्टिकोणमा म सबविस्तारमा आउँछु मैले भूमिका बाँच्दा धेरै कुरा भनेको छु त्यसको उत्तर पनि म तपाईँबाट चाहन्छु कार्यक्रमको अन्त्यसम्ममा हजुर यद्यपि समय कम छ त्यो समयभित्र छ हामीले यो आफ्नो विचारलाई डेलिभर गर्नुपर्ने बाध्यता हामीसँग छ तपाईँले अन्तिममा अहिले आफ्नो दृष्टिकोण विचार राख्दै गर्दा पृथ्वी जयन्ती या राष्ट्रिय एकता दिवस भन्ने सन्दर्भ राख्नुभयो यहाँ त प्रसङ्ग यस्तो छ के को पृथ्वी जयन्ती के को राष्ट्रिय एकता दिवस जसले एकता भत्काउने काम गरे सामाजिक एकता भत्काउने काम गरे भनेर अर्को थरीले यसको खरो रूपमा अम्लो ठाइरहेको हामी पाउँछौँ यही सन्दर्भमा यही पेरिफेरिमा फेरि हजुर उनीहरूको तर्क यो छ हजुर सामाजिक एकता त पृथ्वीनारायण शाहले भत्काइदिए उनले नेपालको एकीकरण गरेका होइनन् आफ्नो राज्यको स्वार्थ पूर्तिका लागि आफ्नो राज्य उनले विस्तार गरे ताकि त्यति बेला उनको त्यति बेलाको आफूले पाएको त्यो राज्य गोर्खा बाह्र सय घरधुरीको गोर्खा त्यति बेलाको छ महिनाभन्दा अन्नपातले खान नथेक्ने अब यो जनतालाई खानका लागि थ्याक्ने अवस्था बनाऊ भनेर रा आफ्नो राज्य विस्तार गर्ने क्रममा यो अवस्था देशमा सिर्जना भयो नेपाल एकीकरण गरे जस्तो देखियो तर मूल रूपमा उनले राज्य आफ्नो विस्तार गरे नेपाल एकीकरण गरेनन् एक दोस्रो तर्क राख्ने भन्छन् सामाजिक एकता त भत्ताभुङ्ग बनाइदिए चार वर्ण छत्तिस जातको फुलबारी हो भनिदिए ठुलो जात र निचो जातको उनले विभेदको व्यवस्था गरे क्षेभ भेदे जस्तो काम उनले गरे भनेर आरोप लगाउनेहरू छन् कता कता त्यो तथ्यलाई काट्न सक्ने अवस्था देखिन्न पनि फेरि अब यो के हो भन्दाखेरि पृथ्वीनारायण शाहले काठमाडौँ विजय गरेपछि या चाहिँ इसाई मेसिनरी थियो क्यापेचुन पादरी लगायत यहाँका चाहिँ जति तपाईँको काठमाडौँका नेवार सम्प्रदायका मान्छेहरू उनीहरूलाई चाहिँ पृथ्वीनारायण शाहले निष्कासन गरे त्यसैले तपाईँले यो आज उठाएको प्रश्न पृथ्वीनारायण शाहकै पालादेखि नै तपाईँको सुरु भएको थियो जो यहाँका पराजित भएका थिए र जस जो, जो चाहिँ क्रिस्चियन मेसिनरीसँग नजिक थिए तिनै मान्छेले चाहिँ तपाईँले आज उठाएको मुद्दा चाहिँ तत्कालीनदेखि आजसम्म यो मुद्दा उठिरहेको छ हेर्नुहोस् र पृथ्वीनारायण शाहको योजना के थियो पृथ्वीनारायण शाहले कसरी सबै नेपालीहरूलाई समेटेको थियो भन्दाखेरि त्यो त्यो तत्कालीन अवस्थाको कुरा केही कुरा म राख्न चाहन्छु पृथ्वीनारायण शाहले च को सेना चाहिँ चतुरङ्गी चा सेना थियो त्यसमा चाहिँ त्यहाँ बाहुन थिए खस थिए मगर थिए गुरुङ थिए पछिल्लो समयमा फेरि राई लिम्बूहरू पनि थपिए सुगौली नेपाल अङ्ग्रेज युद्ध ताकासम्म पनि चतुरङ्गी चा सेना चारवटा तत्कालीन अवस्थामा जो जो एकीकरणको यो अभियानमा आए ती सम्पूर्ण जात जातिलाई चाहिँ पृथ्वीनारायण शाहले समेटेका थिए र पृथ्वीनारायण शाहको दिव्य प्रदेशमा नेपाल भनेको साना दुःखले आर्ज्याको मुलुक होइन सबै जात जातिको साझा फुलबारी हो भनेर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ तपाईँको चाहिँ महान बाढी थियो अनि र पृथ्वीनारायण शाहले आज म यो यो कटुक कुरा हो म आज यो राख्न चाहन्छु पृथ्वीनारायण शाहभन्दा काठमाडौँमा खसहरूले तिन पटक चारपटक आक्रमण गरेका छन् मणि मुकुन्द सेनले पाल्पाका महाराज मणि मुकुन्द सेनले आक्रमण गरेका छन् मुसलमान गयासुद्दिनले आक्रमण गरिरहेका छन् तिनीहरूले चाहिँ काठमाडौँलाई लुट्ने काठमाडौँको समृद्धिलाई लुटेर चाहिँ उनीहरू फर्किएका छन् पृथ्वीनारायण शाहको अभियान चाहिँ कुनै पनि लुट्ने पिट्ने अथवा यो यहाँको समृद्धिलाई यथावत राख्दै यहाँका संस्कृतिहरू जस्तो कुमारीकोलाई चाहिँ पूजा गर्ने तपाईँको चाहिँ इन्द्र जात्राको यात्रालाई जात्रालाई चाहिँ तपाईँको ऊ चाहिँ क्रमशः त्यसलाई चलाउने र तपाईँको चाहिँ यहाँका राजा मल्ल राजाहरूका चाहिँ शालिकहरूको मोलममा टल्काउने पशुपतिनाथ जयप्रकाश मल्लले पशुपतिनाथको चाहिँ गजुर मासेका थिए सुनको गजुर त्यो गजुरलाई चाहिँ राख्ने र रा यहाँ सम्पूर्ण पृथ्वीनारायण शाहले यहाँका जात जातिहरूलाई चाहिँ सम्पूर्ण रूपले समेटेर चाहिँ अगाडि बढेको पाइन्छ र पृथ्वीनारायण शाहको सेना पनि समावेशी थियो त्यो कुरा तपाईँको आज पृथ्वीनारायण शाहका तपाईँको चाहिँ उ गर्ने मान्छेहरूले यो कुरा बुझ्नुपर्छ पृथ्वीनारायण शाहको अभियान के थियो भन्दाखेरि हामीले तत्कालीन अन्तर्राष्ट्रिय राजनीति पनि हामीले केलाउनु पर्छ किनभने भारतको इतिहास दुई हजार वर्षको भारतको इतिहास भनेको चाहिँ यवन तपाईँको मुगल र अङ्ग्रेजहरूको चाहिँ आक्रमणको इतिहास हो हेर्नुहोस् र पृथ्वीनारायण शाहको उदय हुँदाखेरि भारतमा मुगलको पतन हुँदै र अङ्ग्रेजको आगमन भएको थियो पृथ्वीनारायण शाहको बनारस यात्राका क्रममा चाहिँ त्यो तपाईँको चाहिँ त्यो विश्वेश्वरको मन्दिर विश्वनाथको मन्दिर चाहिँ तपाईँको चाहिँ ढालिएको थियो मुगलहरूले ढालेका थिए त्यसैले पृथ्वीनारायण शाहको अभियान चाहिँ वास्तवमा भन्ने भने गुरु गोरखनाथको आशीर्वाद र तपाईँको लोला तपाईँको चाहिँ बनारसका साधुहरूको चाहिँ खड्ग सिद्धि गरेर दिएको तपाईँको अधिकार र पृथ्वीनारायण शाहका यहाँका साधु सन्तदेखि लिएर यहाँ जनस्तरबाट ठुलो चाहिँ सहयोग चाहिँ पृथ्वीनारायण शाहलाई भएको छ पृथ्वीनारायण शाहले तपाईँको यो सिन्धुलीगढीको युद्धभन्दा अगाडि रामचन्द्र प्रसाईलाई लेखेको ले पत्रमा पृथ्वीनारायण शाहले के रामचन्द्र प्रसाई भनेको जयप्रकाशको चाहिँ तपाईँको रैति होस् त्यो लेखेको पत्रमा के पृथ्वीनारायण शाहले भनेका छन् भने अङ्ग्रेजलाई लक्षित गरेर के भनेका छन् भने हिन्दुस्तान खानेले नेपाल खानेछ किनभने त्यो त्यो किल्लोको अभियानलाई चाहिँ जयप्रकाश प्रकाश चाहिँ बोलाएका थिए हेर्नुहोस् त्यो चाहिँ अठार सय चौबिसमा चाहिँ गोर्खालीहरूले त्यसलाई परास्त गरे हेर्नुहोस् यो सिकारी गुरुङ र लगायतको चाहिँ दुई चाहिँ ऊहरूले चाहिँ बटालियनले त्यो त्यसलाई परास्त गरेको छ तपाईँको उनले के लेखेका छन् भने हिन्दुस्तान खानाले नेपाल नेपाल भनेको काठमाडौँ छ नेपाल खानाले गोर्खा छ पशुपतिनाथ भन्नु र गोरखनाथ भन्नु एकै हुन् त्यसैले तिमीले चाहिँ हामीलाई सहयोग गर्नुपर्छ चा, यो चाहिँ हिम्मत खण्डको चाहिँ यो चाहिँ भूमि हो नेपाल भनेको त्यसलाई जगाउने र त्यसलाई जोगाउने काम चाहिँ अहिले मेरो नेतृत्वमा छ र मैले गुरु गोरखनाथको आशीर्वादले नै यो चाहिँ तपाईँको कुरा चाहिँ अगाडि बढाएको छु र हामीले चाहिँ यो विदर्भी र विदेशीहरूको पदचापबाट चाहिँ यो राष्ट्रलाई मुक्त गर्नुपर्छ भनेर पृथ्वीनारायण शाहले के भने तिमीले पेट त्यही देउला तिमीले आँध देउला तिमीले हाम्रा गोप्य कुराहरू अङ्ग्रेजले दिनु हुँदैन त्यसैले अङ्ग्रेज भनेको चाहिँ के हो भन्दाखेरि फिरङ्गी भनेको छ फिरङ्गी भनेको बाँसो हो र त्यसबाट हामीले जोगिनुपर्छ भने तत्कालीन अवस्थामा नै कस्तो दूरदृष्टि त्यो कुरा चाहिँ तपाईँको पृथ्वीनारायण शाहले रामचन्द्र प्रसाईलाई मुविटार निवासी रामचन्द्र प्रसाईलाई त्यो कुरा उल्लेख गरेको छ र पृथ्वीनारायण शाहको अभियान चाहिँ वास्तवमा के हो भने सांस्कृतिक जागरण र जागृतिको अभियान हो हेर्नुहोस् त्यसैले नेपाल के हो भन्दाखेरि बनारसका गुरुहरूले बनारसका तपाईँको साधुहरूले पनि बनारसका राजा हैमान सिंहले छोरी मात्रै दिएनन् बन्दुक किन्ने हतियारदेखि लिएर अब हामी त अङ्ग्रेज र मुसलमानहरूको यो चाहिँ विधर्मी र विदेशीहरूबाट हामी पद दलित भयौँ त्यसैले हिन्दुस्तान त पतित भयो त्यसैले यो चाहिँ हिम्मत खण्डको राज्य चाहिँ यो हिन्दूहरूको चाहिँ पवित्र भूमिको रूपमा जोगाउनुपर्छ भन्ने चाहिँ बनारसका तपाईँको मान्छेहरूको पनि ठुलो योगदान छ हेर्नुहोस् त्यसैले उनीहरूले तपाईँको यो चाहिँ हिन्दू राष्ट्र जोगाउनका लागि हाम्रो चाहिँ हिम्मत खण्डलाई जोगाउनका लागि धर्म संस्कृति जोगाउनका लागि पनि उनीहरूको पनि ठुलो सहयोग छ त्यसैले पृथ्वीनारायण शाहको अभियानलाई तत्कालीन क्यापुचिन पादरीदेखि लिएर किनभने अङ्ग्रेजहरू त पटक पटक तपाईँको यो नेपालसँग चाहिँ मुसलमानहरू पनि तपाईँको चाहिँ लडेका छन् मिर काश्मीको अभियान तपाईँको चाहिँ अभियानमा पनि पराजित भएको छ उन्नाइसको बिसमा अठार सय उन्नाइसमा अठार सय चौबिसमा चाहिँ किल्लोकको अभियान पनि परास्त भयो यहाँ मुसलमान पनि परास्त भएको छ र तपाईँको नेपाल अङ्ग्रेज युद्धमा पनि तपाईँको चाहिँ पाँचवटा तपाईँको यो चाहिँ हाम्रा उहरूमध्ये दुईवटामा हामीले जितेका छन् तिनवटामा हामीले पराजित गरेका छौँ र अङ्ग्रेजहरूको उनीहरूले लेखेका छन् हाम्रा मान्छेहरूले पढ्दैनन् जबसम्म गोर्खालीलाई हामीले स्टप गर्दैनौँ रोक्दैनौँ भारतमा चाहिँ हाम्रो साम्राज्य कायम हुँदैन भन्ने उनीहरूले त्यो रणनीति अन्तर्गत नै तपाईँको चाहिँ नेपाल अङ्ग्रेज युद्ध भएको थियो र भीमसेन थापालाई गाली गर्ने मान्छेहरूलाई म चुनौती दिएर भन्छु भीमसेन थापा तपाईँको पृथ्वीनारायण शाहकै अभियानको अन्तिम चाहिँ योद्धा हो जसले फिरङ्गीहरूको खिलाफमा लडेर र एसियाबाटै तपाईँको अङ्ग्रेजहरूलाई पर्छ भन्ने चाहिँ रणनीति चाहिँ भीमसेन थापाको थियो जुन कुरा भारतीयहरूले गरेनन् तपाईँलाई आज दुःखका साथ म के कुरा यो उल्लेख गर्न चाहन्छु भने यदि अङ्ग्रेजहरू नआएको भए भारतको तपाईँको दिल्लीदेखि गङ्गाको उत्तर भाग सम्पूर्ण चाहिँ यो गोर्खालीहरूको अधि अधीनस्थता चाहिँ हुन्छ यसले हाम्रो तपाईँको मुगलहरूले यौवनहरूले र अङ्ग्रेजहरूले गर्ने तपाईँको त्यो सांस्कृतिक प्रदूषण धार्मिक प्रदूषणलाई गोर्खालीहरूले मुक्त गर्थे र यो क्षेत्रको हिम्मत खण्डकै यो शिव देश हो हिमालय हो नेपाल भनेको हेर्नुहोस् यो शिव र शक्तिको भूमि हो हेर्नुहोस् त्यसैले त्यही भूमिको चाहिँ पवित्रतालाई त्यसैलाई चाहिँ तपाईँको हामीले चाहिँ अगाडि पृथ्वीनारायण शाहले अगाडि बढाएका हुन् आज पृथ्वीनारायण शाहलाई विरोध गर्नेहरू यो पृथ्वीनारायण शाहले गरेको काम चाहिँ एकीकरण थिएन साम्राज्य थियो तपाईँको चाहिँ यो चाहिँ विस्तार थियो भन्ने मानिसहरूलाई म के अनुरोध गर्छु भने आज नेपाल र नेपाली भन्ने मानिसहरू उहाँहरू के कारणले भन्नुहुन्छ त्यसैले यो पछिल्लो चरण भनेको यो बाँदरीय राष्ट्रवाद हो जुन बाँदरले आफ्नो घर पनि बनाउँदैन अरूले बनाएको घर पनि विरोध गर्छ भत्काउँछ त्यसैले आज हामी नेपालीहरू आज हेर्नुहोस् जात जातिमा चाहिँ तपाईँको विद्वेष आज हो त्यही त तपाईँले जात जातिको विद्वेषको कुरा ल्याउँदै हुनुहुन्छ त्यो बिन्दु हजुर चारवटा वर्ण हजुर वैशेष शुद्र छेत्री अनि छत्तिस जात हजुर यिनीहरूको देश हो यो त फुलबारी हो हजुर अनि उच्च र निचो जातको बिन्दु पनि त्यहीँबाट खडा गरिदिनुभयो सामाजिक एकता त भत्काउने काम उहाँले गर्नुभयो भन्ने तर्क गर्नेहरूका तपाईँले यो राम्रो भन्नु आज यो मैले बोल्नै पर्छ यो कुरा शैव मतमा वर्ण व्यवस्था हुँदैन वर्ण व्यवस्था नभए जाति व्यवस्था हुँदैन शैव मत भनेको समूहवादी व्यवस्था हो शैव मतमा कुनै पनि तपाईँको हुँदैन र शैवत भनेको मठ परम्परा हुन्छ हाम्रो शैव मतमा जस्तो तपाईँको मान्नुहोस् कुनै पनि देवीको मन्दिरमा कुनै पनि यो चाहिँ के भने सबै जातको फुलबारी हो भने त्यो मगरको पनि फुलबारी हो त्यो राईको पनि फुलबारी हो त्यो तपाईँको मधुसीको पनि फुलबारी हो त्यो बाहुनको पनि खसको पनि फुलबारी हो त्यो त पृथ्वीनारायण शाहको तपाईँको त्यो राज्य व्यवस्था म यसरी चलाउँछु यसरी चलाउनु पर्छ भन्ने राज्य किनभने पृथ्वीनारायण शाह त एकीकरण गर्दा गर्दै उहाँको त तपाईँको उमेर त यो कुरामा गएन र उहाँको जीवनको अन्तिम कालमा नुवाकोटमा गएर चाहिँ जुन आफ्ना यो राज्य चलाउने निर्देशिका उहाँहरूले दिनुभयो तपाईँको त्यहाँ चाहिँ हाम्रो कुटनीति छ त्यहाँ चाहिँ सेनाको नीति छ त्यहाँ चाहिँ तपाईँको यो चाहिँ राज्य व्यवस्था यसरी चलाउनु पर्छ मैले जयप्रकाश के अरे जयस्थितिको तिथि हेरे रामशाहको तिथि हेरे र रह म पनि बाह्र हजारको तिथि बनाउने छु यो राज्य यसरी चलाउने छु यो त मैले दुःखले आर्ज्याको मुलुक होइन सबै जात जातिको फुलबारी हो सबैको चाहिँ यसमा चाहिँ समा यो स्वामित्व हुन्छ भन्ने कुरा चाहिँ उहाँले आफ्नो उद्घार व्यक्त गर्नुभएको छ अब पछिल्लो तपाईँको शासनकालमा राणा शासन आयो राजाहरू नै तपाईँको वै यो चाहिँ यो कैदीको रूपमा तपाईँको राजाहरू नै रहनु पऱ्यो पछिल्लो क्रममा सात सालदेखि पनि यो कुरा राम्रै उठेन र रा र पृथ्वीनारायण शाहपछि राजा महेन्द्रले यो कुरामा केही सुधार गर्ने तपाईँको प्रयास गर्नुभयो र यो कुरा किनभने जात जातिको छुवाछुत हटाउनेदेखि लिएर यो सम्पूर्ण कुरा चाहिँ हटाउने चाहिँ राजा महेन्द्रको ठुलो योगदान छ नेपाल भनेको यो शैवको भूमि हो जस्तो तपाईँको यो के भने शिवमा तपाईँको जातपात छुवाछुत यो केही पनि हुँदैन शिव भनेको समूहवादी व्यवस्था हो जस्तो तपाईँलाई एउटा अनौठो लाग्ला शिव चाहिँ त यो चाहिँ यो नेपाल भूमि भनेको यो मातृशक्तिको भूमि हो काठमाडौँका तन्त्रका आधारले काठमाडौँको तपाईँको यो चाहिँ निर्माण भएको छ शिवमा चाहिँ तपाईँको यो चाहिँ सिद्धि हुन्छ शिवमा चाहिँ तेस्रो नेत्र हुन्छ र यो नेपाल भनेको अध्यात्मको भूमि हो र नेपालमा चाहिँ यो यो शिव शिवले मात्रै तपाईँको चाहिँ मातृशक्तिलाई मूल शक्ति मान्छ चाहे वैष्णव होस् चाहे तपाईँको इसाई होस् चाहे तपाईँको इस्लाम होस् चाहे तपाईँको यहुदी होस् कसैले पनि मातृशक्तिलाई मूल शक्ति माग्दैन मातृशक्ति नै मूल शक्तिको रूपमा मान्ने परम्परा चाहिँ हाम्रो शैवहरूको महत्त्वपूर्ण कुरा हो र आज यो वर्ण व्यवस्था र जाति व्यवस्था भन्ने कुरा चाहिँ वैष्णवहरूको मूल शास्त्र चाहिँ तपाईँको मनुस्मृति हो त्यो मनुस्मृतिको पछिल्लो प्रभावले गर्दाखेरि चाहिँ हामी चाहिँ के भन्दाखेरि यो जाति र यो चाहिँ छुवाछुतबाट हामी आक्रान्त छौँ र जाति व्यवस्था खसले पनि मान्दैन जाति व्यवस्था किराँतले पनि मान्दैन जाति व्यवस्था नेवारले पनि मान्दैन कुनै पनि शैव धर्म मान्ने मान्छेले शैव मत मान्ने मान्छेले जाति सम्प्रदाय कुनै यो कुरालाई मान्दैन यो चाहिँ समूहवादी हो र यो मातृशक्तिलाई मान्छ मातृशक्ति नै मूल शक्तिको रूपमा चाहिँ मानिन्छ हाम्रो चाहिँ परम्परा अनुसार त्यसको जागरण र जागृति तपाईँ हामीले गर्नुपर्छ अब यो समस्या छ तपाईँले भनेको कुरामा म इन्कार गर्न चाहन्न यो समस्या छ यो समस्यालाई हामीले जतामा बहसमा लगेर नेपाल भनेको संसारको गुरु राष्ट्र हो हेर्नुहोस् यहाँ चाहिँ तपाईँको बम संस्कृतिको चाहिँ अहिले होड छ हेर्नु संसारमा नेपाल भनेको ओम संस्कृतिको तपाईँको चाहिँ राष्ट्र हो हेर्नुहोस् त्यसैले ओम संस्कृतिले कसैलाई पनि विभेद गर्दैन किनभने तपाईँको यो चाहिँ हाम्रो चाहिँ यो चाहिँ संसारकै तपाईँको चाहिँ हिमालय हिमालको चाहिँ संस्कृति हो हाम्रो भनेको संसारका सभ्यताहरू चाहिँ नदी किनारबाट विकास भएका छन् तर हाम्रो सभ्यता चाहिँ हिमालबाट विकास भएको छ कैलाश चाहिँ हाम्रो मूल हो र सम्पूर्ण ओमकार परिवारले चाहिँ तपाईँको कैलाशलाई चाहिँ मान्छ हेर्नुहोस् चाहे त्यो जैन होस् चाहे त्यो चाहिँ बौद्ध होस् चाहे त्यो खस होस् किराँत होस् चाहे त्यो भोट होस् तपाईँको तिब्बती होस् सम्पूर्ण परिवारको चाहिँ यो क्षेत्र हो संसारकै तपाईँको ओम संस्कृति तपाईँलाई तपाईँलाई अनौठो लाग्छ चा। नासाले चाहिँ तपाईँको सूर्यको तपाईँको चाहिँ ध्वनि रेकर्ड गरेको छ चा। जहाँ चाहिँ अनादिकालदेखि सूर्यको सृष्टिदेखि नै ओम चाहिँ तपाईँको चाहिँ नाद चाहिँ गरिराखेको छ चा। किनभने शिवलाई के भनिन्छ भने बिन्दु ओम्कार भनिन्छ ओमकार भनेको स्त्री रूप हो चा जति पनि प्रकट हुन्छ त्यो सम्पूर्ण स्त्री रूप हो त्यसैले हाम्रो वर्ण व्यवस्था हाम्रो चाहिँ त तपाईँको चाहिँ यो चाहिँ बडो भनेको बडो भनेको अक्षरलाई मैले इङ्कित गरेको यहाँको नाच व्यवस्था यहाँ जस्तो शिवलाई नटेश्वरको रूपमा मान्छौँ शिवलाई शक्तिको कालीको रूपमा मान्छौँ र पाँचवटा हाम्रा सम्प्रदायहरूमध्ये तपाईँको शैव शाक्त गणपत्य सौर र वैष्णव सम्प्रदायमध्ये चारवटा सम्प्रदाय स सा, शैवसँग जोडिएका छन् शैव सिद्धान्त हुन्छ सिद्धि हुन्छ शैव अध्यात्म हुन्छ यो चाहिँ संसारकै यो चाहिँ नेपाल गुरु राष्ट्र हो त्यो चाहिँ अभियानको नायक चाहिँ पृथ्वीनारायण शाह हो किनभने पृथ्वीनारायण शाहले गुरु गोरखनाथको आशीर्वादले नै तपाईँको चाहिँ यो राष्ट्रको एकीकरण गर्नुभएको हो र यो पछिल्लो समय राजाहरूले पनि यो कुरा बुझेनन् र विष्णुको अवतारको रूपमा चाहिँ उनीहरूले पछा तपाईँको पब्लिकमा आए यो पनि गलत हो र पृथ्वीनारायण शाहले तपाईँको भगवन्त नाथलाई चि लेखेको चिठी म तपाईँ श्रोताहरूलाई पनि यो जानकारी हुन्छ यो कुरा चाहिँ म अलिकति यहाँ राख्न चाहन्छु उहाँले चाहिँ कसरी चाहिँ तपाईँको यो चाहिँ यो कुरा चाहिँ हामीलाई चाहिँ उहाँले लेख्नु भएको थियो भन्दाखेरि यो चाहिँ नाथलाई श्री छ भनेर उहाँले चाहिँ उल्लेख गर्नुभएको छ र दिव्य प्रदेशमा पनि के लेखिएको सुरुमा छ भने कालिका शाह गोरखनाथ साहब म चाहिँ कालिका र गोरखनाथकै आशीर्वादले चाहिँ मैले एकीकरण अगाडि बढेको त्यसैले तपाईँको यो चाहिँ तत्कालीन अवस्थामा सेनाको पनि के थियो भने जय जय गोरख जय जय काली भन्ने चाहिँ त्यो उद्घोष लिएर चाहिँ एकीकरण गरेका थिए त्यसैले पृथ्वीनारायण शाहले पाँचवटा चाहिँ कम्पनी खडा गरेका थिए सम्पूर्ण रूपले तपाईँ गोरखनाथ र त्यससँग सम्बन्धित छन् त्यो कुरा राखेर म यो चिठी राख्न चाहन्छु पृथ्वीनारायण शाहले तपाईँको खडा गरेका पल्टन जुन मृकाष्टमीको अभियानपछि श्रीनाथ नाथ सम्प्रदाय बद्रवाणी बद्र भनेको तपाईँको इन्द्रले बोक्ने हतियार हो हेर्नुहोस् त्यसपछि चाहिँ कालीको काली कुरा आउँछ हेर्नुहोस् पुरानो गोरखनाथ तपाईँको चाहिँ यो चाहिँ सबुज भन्ने चाहिँ पाँचवटा कम्पनी पनि यो चाहिँ शिवशक्ति र शिवको चाहिँ सँग चाहिँ सम्बन्धित थिए त्यसैले यो चाहिँ के भन्दाखेरि यो सांस्कृतिक जागरण र सांस्कृतिक जागिर यो जागृतिको चाहिँ अभियान थियो तपाईँलाई अनौठो लाग्ला आज कलियुग चाहिँ पाँच हजार चौरासी वर्ष भएको छ र तपाईँको हिम्मत खण्ड पुराणमा के लेखिएको छ भन्दाखेरि कृते सत्यवती गेया त्रेतायाम तु तपोवनम द्वापरे मुक्ति सोपानेम कलौ नैपालिका पुरी र नेपाल चाहिँ कृति कृते भनेको सत्ययुगमा चाहिँ सत्यवतीको रूपमा चिनिन्थ्यो त्रेतायुगमा तपोवनको रूपमा चिनिन्थ्यो द्वापर युगमा मुक्ति सोपानको रूपमा चिनिन्थ्यो कलियुग चाहिँ नेपालको रूपमा नैपालिका पुरीको रूपमा चिनिन्थ्यो त्यसैले यो के हो भन्दाखेरि जबसम्म हाम्रा धार्मिक शास्त्रहरू जति पनि हाम्रा प्राचीनतम धार्म धार्मिक शास्त्रहरूमा चाहिँ नेपाललाई चाहिँ एउटा सांस्कृतिक जागरण र जागृतिको केन्द्रको रूपमा चाहिँ यो शिव हो हिमालयका रूपमा चाहिँ नेपाललाई चाहिँ चिनिएको छ र नेपाल अहिलेको नेपा, हाम्रो सेनाले पनि तपाईँको यो चाहिँ राखिने चिन्ह तपाईँको त्रिशूल र डमरु यो त शिवसेना हो पछिल्लो समय सेना पनि भड्किएर तपाईँको तिरङ्गाकोमा चाहिँ गएर चाहिँ मानार्थ पदवी लिने र चाहिँ फिरङ्गीहरूको चाहिँ तपाईँको दानार्थ चाहिँ तपाईँको सहयोगमा चाहिँ आज सेना पनि चलेको रहेछ सेनाले पनि पृथ्वीनारायण शाहले यो जोडेको सेना यो शिवसेना हो सेना पनि तपाईँको यो सांस्कृतिक धार्मिक सांस्कृतिक यो जागरणमा आउनुपर्छ नेपाल बनाउने तपाईँको मूल एजेन्डामा सेना पनि आउनुपर्छ यहाँको राज संस्था पनि आउनुपर्छ दलहरू पनि आउनुपर्छ नेपालले संसारलाई सिकाउने भनेकै यो चाहिँ नेपाल चाहिँ यो चाहिँ शिवको भूमि हो यो गुरु राष्ट्र हो यसलाई चाहिँ हामीले अगाडि बढाउनु पर्छ तर समस्या यहाँ हजुर उनी दूरदर्शी थिए थिएनन् हजुर भन्ने कुराको त फेरि काट्ने आधार अहिलेको तथ्यमा उभिएर यो जगमा फर्केर हेऱ्यौँ भने त्यति बेलाको बाइसै चौबिसै राज्य जस्तो हामी फेरि राज्य राज्यमा फर्क्यौँ सातवटा प्रदेश त्यो राज्यमा हामी फर्केको अवस्था देखिन्छ हजुर सांस्कृतिक विचलनको सुरुवात हजुर त्यहाँ कारक उनी भनेर आरोप त लागेकै छ हजुर उनी दूरदर्शी थियो भने आज फेरि हामी त्यही व्यवस्थामा फर्किने अवस्था आउँथ्यो भन्ने प्रश्न छ होइन तपाईँले भने यो कुरा ठिक हो जस्तो कुनै एउटा एकीकरण गर्ने महान व्यक्तित्वले जुन तपाईँको तपाईँको अभियानमा हिँडेको छ त्यो राज्य व्यवस्था आजसम्म हिँडेन त्यसैले अब का बन्ने संविधानहरू यहाँका जति पनि संविधान हाम्रो छ सातवटा जति संविधान भने ती संविधानमै हाम्रो यो एकीकरणको मूल मर्म एकीकरणको मूल स्पिरिट अनुसार हाम्रा संविधानहरू बनेका छैनन् चाहे तपाईँको सात सालको आन्दोलन भन्नुहोस् चाहे छयालिस सालकै भन्नुहोस् तपाईँको संसदीय व्यवस्था त हाम्रो होइन हाम्रो वैदिक मान्यतामा चाहिँ सबैभन्दा तपाईँको चाहिँ वेदको चाहिँ वेदमा नै तपाईँको चाहिँ के छ भन्दाखेरि प्रजातान्त्रिक राज्य व्यवस्थाको कल्पना गरेको छ हेर्नु सभा र समिति जस्ता महत्त्वपूर्ण करा छन् त्यहाँ चाहिँ राज्यको राजाको तपाईँको चुनाव गर्ने पद्धति छ यो हामीले आफ्नो गौरवलाई हामीले जबसम्म जागृत गर्न सक्दैनौँ जबसम्म हामी खोज्न सक्दैनौँ तबसम्म नेपालले अगाडि बढ्न सक्दैन हेर्नु त्यो कुरामा हामी सम्पूर्ण लाग्नुपर्छ हामी सम्पूर्ण तपाईँको यसमा जाग्नुपर्छ यहाँ पृथ्वीनारायण शाहका शालिक ढाल्ने तपाईँको चिनमा चाहिँ सिन्साभाङ्क्ति भनेको तपाईँको इसापूर्वक दुई सय वर्ष पहिले चाहिँ सातवटा तपाईँको चिनका टुक्रिएका राज्यहरूलाई एकीकरण गरे माओ छेतुङले पनि सांस्कृतिक क्रान्तिमा अरू कुराहरू तपाईँको विध्वंस गरे पनि त्यो टेराकोटा वरिवार जहाँ तपाईँको छ भङ्क्तिले आफ्नो र आफ्ना लगायत अभियानका मान्छेहरूलाई राखेर एउटा सङ्ग्रह बनाएको छु त्यसलाई अझ तपाईँको संरक्षित गरे रुसमा पिटर द ग्रेट चाहिँ तपाईँको रुसको एकीकरण गरेका त्यसलाई तपाईँको स्टालिनले दोस्रो विश्वयुद्धमा हार्न लाग्दाखेरि पिटरको नाममा तपाईँको चाहिँ यो चाहिँ तपाईँको आह्वान गरेको छ र तपाईँको पदवीहरू पनि आफ्ना सेनाहरूलाई दिएको छ जर्मनीमा विस्मारलाई त्यत्रो सम्मान गरिन्छ हेर्नुहोस् इटालीमा गेरी र काब्र लगायतका मान्छेहरूलाई ठुलो सम्मान गरिन्छ अमेरिका अमेरिकामा पनि जर्ज वासिङटनलाई आफ्नो एकीकरणको सिम्बोलको रूपमा मानिन्छ हेर्नुहोस् तर हाम आज दुःखका साथ भन्नुपर्छ आज यो अवस्थामा ल्याउनका लागि सम्पूर्ण शक्ति केन्द्रहरू चाहे यहाँका विभिन्न शक्ति केन्द्रहरू नै आज विदेशीहरूको प्रभाव र दबावमा बसेका कारणले यो कुरा चाहिँ आज आएको छ हेर्नुहोस् किनभने यो चाहिँ विदा कटाउने काम किनभने शालिक फुटाउने काम शालिग ढाल्ने काम माओवादीबाट सुरु भयो भने पृथ्वीनारायण शाहको विदा कटाउने काम कृष्णप्रसाद सिटौलाले ऊ त्यो तपाईँको अगुवाईमा भएको छ गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री यद्यपि म काङ्ग्रेसको विचारसँग म मेरो निकटता छ यो भए पनि यो के हो भन्दाखेरि यिनै क्यापुचिन पादरीका तपाईँको यिनीहरू चाहिँ धर्मपुत्रको रूपमा आज देखिएका छन् चा, चाहे चा, त्यही त त्यो बेला पृथ्वीनारायण शाह दूरदर्शी थियो भने यसको सपाट जवाफ दिएर मैले टुङ्ग्याउनु पर्ने हुन्छ क्या मैले फेरि पृष्ठभूमि सुरुवातमा बताएको थिएँ त्यसको जवाफ पनि तपाईँसँग लिने नै छ थियो भने त्यही व्यवस्थातिर मुलुक किन गयो भन्ने प्रश्न हो कि त्यति बेलाको परिस्थिति कहिलेको परिस्थितिलाई हामीले एउटै दालमा हालेर आकलन गर्न मिल्दैन बाइसै र चौबिसै राज्य थियो त्यसलाई एउटा बनाए भलै तपाईँले त्यो भनिराख्नु भएको छ कतिपयले यसलाई विस्तार गरे भने तथापि हामी नेपाली भनेर चिनिने अवस्था उसले राज्य विस्तारै गरेका थिए भने पनि हो भने फेरि त्यो सत्यबाट हामी बाहिर जान मिल्दैन त्यो व्यवस्थामा त फेरि फर्किन लागे जस्तो आभास हुन्न अहिले यो सातवटा राज्य छवटा राज्य बढाउने के के सुन्न यो त तपाईँको यो के हो भन्दाखेरि उनी दूरदर्शी जानु तपाईँले एकदम उनीहरूको दूरदर्शी होइन जुन मान्छेलाई पृथ्वीनारायण शाहले अघि मैले जति पनि कुराहरू उठाएँ जुन शक्ति शक्तिको विरुद्धमा पृथ्वीनारायण शाह लड्नु भएको थियो त्यही शक्तिले नै यहाँ विभिन्न प्रलोभन या विभिन्न तपाईँको प्रायोजनमा चाहिँ यी कुराहरू चाहिँ यो, यो विभाजन भयो त्यो विभाजन गर्ने यो गलत नै हो एकदमै यो यो, यो यो तपाईँको बाह्र बुधेकै तपाईँको यो यसको तुरन्त अन्त्य हुनुपर्छ त्यसो भए अब अन्तिम प्रश्न मैले भूमिका बाध्य भनेको छु हजुर हामी कहाँ त कृषि क्रान्तिको बाछिटा पनि छैन त्यो कृषिमा देखिन्छ औद्योगिकरण को बाछि थियो भने त्यो किसिमको उच्च घरनाको औद्योगिक क्षेत्र हामीले त्यो पनि देख्न सक्दैनौँ अब रिभोल्युसन यो इन्फर्मेसनको रिभोल्युसनले त हामीलाई कहिले छुन्यौ छुन्ने त्यसको उपयोगसम्म गर्ने हामी भाग्यमानीसम्म छौँ भन्नु पर्ला यो अवस्थाबाट हामी लाभ लिने कसरी यी जुन जुन क्रान्ति भए पछिल्लो समय त इन्फर्मेसन नलेज नलेज पावर हजुर त्यसैको वरिपरि छ नि त यही हो अहिले हजुर त्यो अवस्थामा हामी पुग्ने कसरी लाम लिने कसरी अनि गफ हामी फेरि सुखी नेपाली समृद्ध यसका ने लागि पहिलो पहिलो म छोटोमा गर्छु पहिलो चाहिँ यो यो तिनटै एजेन्डाहरूलाई विस्थापित गर्नुपर्छ नम्बर वान नम्बर टू के गर्नुपर्छ भने यहाँको शक्ति केन्द्र आज तपाईँको तिनटै एजेन्डा विस्थापित भनेको विस्थापित भनेको कुन यो संघीयता धर्मनिरपेक्ष र गणतन्त्र भनेको यो हाम्रो एजेन्डा होइन यसको विस्थापन गर्नुपर्छ नम्बर वान पहिलो दोस्रो के गर्नुपर्छ भने आज तपाईँको राजा ज्ञानेन्द्र दाजा जुन जनलहर तपाईँको उभार देखिएको छ त्यसैले राज संस्था पनि एउटा शक्तिको रूपमा हामीले स्वीकार गर्नुपर्छ तेस्रो दलहरूले पनि आफ्ना कमी कमजोरीलाई तपाईँको चाहिँ निर्भीक भएर चाहिँ स्वीकार्नुपर्छ तेस्रो एकीकरणमा लागेको नेपाली सेनाले पनि अब यो तिनवटा शक्तिहरू रा, राजा दल र रा, सेना ले राष्ट्रिय तपाईँको समस्यामा चाहिँ राष्ट्रिय एजेन्डामा आउनुपर्छ शक्ति सन्तुलनमा आउनुपर्छ र चिन र भारतको उदाउँदो जुन शक्ति छ आर्थिक सांस्कृतिक जुन शक्ति छ त्यो शक्तिलाई हामीले फाइदा लिने वातावरण नेपाल जानुपर्छ त्यसले मात्र नेपालको सुरक्षा हुन्छ जस्तो हामीले विदेश नीति बनाउँछ सुरक्षाको पक्ष आयो समृद्धिको कुरा समृद्धिको समृद्धि समृद्धिको के हुनुपर्छ भने चिन भारत मैत्री नीति हुनुपर्छ वाह्य सन्तुलन हुनुपर्छ त्यसले मात्रै हाम्रो के हुन्छ भने चिन र भारतको समृद्धिको चाहिँ हामी पुल बन्न सक्छौँ त्यो सांस्कृतिक पुल बन्न सक्छौँ त्यो किनभने लिच्छी कालमा चाहिँ हामी पछिल्लो क्रममा देखिएको हो हाम्रो क्रान्तिको कुरा गर्दा कृषि क्रान्ति फेज फेज छ नि औद्योगिक क्रान्ति रिभोलुसनर अहिले चाहिँ यो तिनटैको लाभ त्यसरी नै लिन सक्छ पहिलो त तपाईँ हामीले कुनै पनि संसारमा औद्योगिकरणको विकास चाहिँ कृषिमा चाहिँ औद्योगिकरण भएपछि कृषिमा आधुनिकरण कृषिमा आधुनिकरण भएपछि मात्रै औद्योगिकरण सुरु हुन्छ पहिलो हामीले कृषिमा भर्खर त्यही नै छ किनभने कृषिलाई त अहिलेसम्म पञ्चायतदेखि अहिलेसम्म प्रायोरिटी नै दिएन ओके पहिलो कृषिलाई प्रायोरिटी दिनुपर्छ त्यसपछि mm. औद्योगिकरणलाई प्रायोरिटी दिनुपर्छ त्यसका हाम्रा सम्भाव्यहरू जलस्रोत यहाँको जडीबुटी यहाँको कृषि जति पनि कुराहरू छन् प्रकृति संस्कृतिलाई हामीले समन्वय गरेर चिन भारतको मैत्री नीति औद्योगिकरणदेखि लिएर सम्पूर्ण कुरालाई मैत्री नीति लिएर बाह्य सन्तुलन लिएर पहिलो आन्तरिक शक्तिहरू आफ्ना समस्यामा हामी जब एकाकार भएर चाहिँ हामी आउँछौँ अनि मात्रै हाम्रो यात्रा सुरु हुन्छ नभए अहिलेको यो मङ्की नेसनलिज्मले यो बाँदरीय राष्ट्रवादले नेपाल अझ तल प जान्छ तपाईँले भएको छ प्रदेशहरू नचलेको यावत कुराहरू देखिरहनु भएको छ यो कुराले नेपाल अगाडि बढ्न सक्दैन नेपाललाई अगाडि बढाउन सक्ने भनेको पृथ्वीनारायण शाहले जुन मार्ग निर्देशन गरेको कुरा छ त्यसलाई मूल मानेर हामी अगाडि बढ्नुपर्छ त्यसको मात्रै किनभने त्यसले मात्रै नेपाल चाहिँ आफ्नो उसमा चाहिँ आउँछ र यो पृथ्वी जयन्ती र यो आजको राष्ट्रिय एकता दिवसले पनि सार्थकता पाउँछ यो सद्बुद्धि सम्पूर्ण राजा दल र सेनाले यो सद्बुद्धि लिएनन् भने यिनीहरू तपाईँको इतिहासबाट नाभेट हुन्छन् र नेपाल रहन्छ नेपाल तपाईँ हामीले जोगाउँछौँ किनभने तपाईँ हामीलाई नेपाल चाहिन्छ समय दिनुभयो तपाईँलाई धेरै एकदम तपाईँले मौका दिनुभयो यसका लागि धेरै धेरै धन्यवाद छ अब हामीले वयम राष्ट्रिय जागर यामा पुरोही सम्पूर्ण हामीहरूले चाहिँ राष्ट्रको जागरण र जागृतिमा अगाडि आऊ हस् यही नै मेरो कामना छ र आदरणीय दर्शकहरू कार्यक्रमको निर्धारित समय सकिएको छ आज हामीले एकता दिवस पृथ्वी जयन्तीलाई सन्दर्भ पारेर इतिहासविद एकजना लेखक अध्येता पेसल निरौलासँग सम्वाद गऱ्यौँ अर्कङ्कमार्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ हामीलाई आजलाई बिदा दिनुहोस् नमस्कार